Sangye chedan soki chonam la shanshu mardu dani kyasu zindagi jinso gibe sanam dola penchire sangye druparashu sangye chedan soki chonam la shanshu mardu dani kyasu zindagi jinso gibe sanam dola penchire sangye druparashu sangye chedan soki chonam chanchu bardo dani kyasu dagi jinso gibe sonam dola panchira sangye drupara sho samjen tamje dewada devi gyudan dembore kyoro je dungalda dungalangi gyud taure kyoro je dungala mebe dewada midawara kyoro Yerin chadan dan tawe tanyam la neb kyoro je apalden sawe lama rimbo che dagi shiura pe me den shu kadin shempe gongne jeson de kuson toke ngur sando soro sashi puji jukshin meto tamri ra lingshi ngide kemba sangye shindo me den bruwa ye dekon nanda shin chobore shu guru buddha bodhi sato sapari Ratna Mandala Puja Mega Samudra Sparan Samaye Huan Simjaya Namke Sambada Luye Cheda Shita Chechon Tomo Tepa Ye Cheki Korolo Korodu So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशलाई सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशनामा भगवानले आज्ञा भएको छ कुनै पनि चोट पुग्ने काम नगर्नु चाहे आफूलाई होस् चाहे अरूलाई होस् कुनै पनि चोट पुग्ने काम नगर्नु सक्दो किसिमले जति सक्दो चोट नपुग्ने काम नै गर्नु जति सक्दो मनको अवस्थालाई राम्रोसँग केलाएर हेरेर यसको रक्षा गर्नु अर्थात् यसलाई विनित पार्नु नै भगवानको शासन हो भनेर आज्ञा भएको छ अब कुनै पनि चोट पाप नगर्नु भन्ने जुन भगवानको आज्ञा छ त्यसबाट हामीले के बुझिन्छ भन्दाखेरि हाम्रो शरीर मन वचनलाई रक्षा गर्नु छ रक्षा कहाँबाट गर्नु छ भन्दाखेरि शरीरबाट चोट पुग्ने वचनबाट चोट पुग्ने मनबाट चोट पुग्ने तत्त्वहरूबाट रक्षा गर्नु छ त्यस्तै भनिन्छ कुनै पनि पाप नगर्नु यो कसरी सम्भव छ त हामी हिँड्दाखेरि कति किराहरू कुल्चेका हुन्छौँ सागपात खाँदाखेरि कति किराहरू पनि त्यहाँ खाएका हुन्छौँ खेत जोत गर्दाखेरि पनि त्यस्तै हालत भइरहेको हुन्छ हरेक ठाउँमा चोट पुग्ने कामहरू भइरहेको हुन्छ यस्तो यो यसबाट कसरी बच्ने कसरी सम्भव छ एउटा मानव चला लिएर कसैले पनि चोट नपुर्याइकन हाम्रो तन मन वचनलाई सुरक्षित राख्न के सम्भव होला भन्ने कुरो हो यस सन्दर्भमा मैले यहाँ चोट भन्ने भाषा प्रयोग गरेको छु वास्तवमा मैले भन्नु खोजेको पाप भन्नु खोजेको हो तन मन वचन लाई पाप गर्नबाट बचाउनु छ कसरी बचिन्छ त किनकि शरीर र वचन भन्दा पनि मन धेरै महत्त्वको छ मन अगाडि नसरिकन अनजानवश
नतोकिकन शरीर र वचनबाट केही त्यस्तो दुर्घटना हुन पुगेको छ भने भगवानको सम्यक मार्गमा त्यसले पाप भनिँदैन। पाप त मन अगाडि सर्नुपर्छ। पाप र पुण्य भन्ने कुरा मनको आशयमा भर पर्छ। तपाईले साँच्चैकै अरूलाई चोट पुर्याएरै छोड्छु भने तोकेरै अनि शरीर र वचनलाई अगाडि बढाएर त्यो कर्म पुरा गर्नुभयो भनेदेखि त्यो पाप लाग्यो। मैले तोकेरै कुशल पुण्य कर्म गर्छु भनेर शरीर र वचन अगाडि बढाएर चाहिँ त्यो काम पुरा गर्यो भने कुशल पुण्य पनि बन्यो। त्यसकारण पाप पुण्य भनेको जहिले पनि मन अगाडि सरेको हुनुपर्छ। मनको आशय अगाडि सरेको हुनुपर्छ। अनि गरेको कर्महरू मात्रै पाप पुण्य बन्दछ। यदि मन अगाडि नसारिकनै केही भुलचुकमा अन्जानमा हाम्रो शरीरबाट कसैको जीवनमा दुर्घटना हुन पुग्यो, हाम्रो वचनबाट कसैको जीवनमा दुर्घटना हुन पुग्यो भने यो कर्मलाई के भनिन्छ त? अव्याकृत कर्म भनिन्छ। अव्याकृत कर्म भनेको चाहिँ न त पाप नै हो त्यो, न त पुण्य नै हो। अव्याकृत कर्म त्यसले भनिन्छ जुन कर्मले फल दिन सक्दैन। तपाईँ बिहानै उठेर मर्निङ वक गर्दाखेरि आज म बिहानै उठेर मर्निङ वक गर्छु, सकेसम्म किरा मार्दै हिँड्छु, किरा कुल्चिँदै हिँड्छु भन्ने खालको सोच आशय लिएर तपाईँले मर्निङ वक गर्नुभएको छ भने जति पनि तपाईँको पैताला मुतिर किराहरू आएर किचिन्छ त्यो सबै पापको भार तपाईँले जिम्मा लिनुपर्छ। त्यो कर्म बन्छ, पाप कर्म बन्छ। तपाईँले कुनै साइकल कारहरू हाँक्दै हुनुहुन्छ र मेरो कारको चारैवटा पहियाले आज म यति धेरै किरा मारिदिन्छु म, अथवा कुनै पनि जीव जन्तु अथवा मान्छे किन नहोस्, होइन, त्यस्तो खालको नराम्रो सोच राखेर तपाईँलाई ड्राइभिङ गर्नुभएको छ भने त्यहाँ पनि यही नियम कानुन लागू हुन्छ, यही अनुशासन लागू हुन्छ। तर तपाईँ बिहान म मर्निङ वक गर्न जान्छु, मेरो शरीरलाई स्वस्थ राख्न चाहन्छु, यतिको लागि म होइन एउटा व्यायामको लागि मर्निङ वक गर्न चाहन्छु भनेर जाँदाखेरि र तपाईँको पैताला मुनि आएका केही जीवहरू जो अन्जानमा मर्दै गइरहेका हुन्छन्, त्यो के हुन्छ? त्यो चाहिँ अव्याकृत कर्म बन्छ। त्यो प्राणी जो मर्यो त्यो उसको आफ्नो कर्मकै फल थियो, उसको आफ्नो कर्मकै फल उसले भोग्नु पर्ने थियो, त्यो आफ्नो उसको अलग्गै हिसाब किताब हुन्छ। तर तपाईँको पैतालामा आएर जुन अन्जानवश कुल्चिन पुग्यो, त्यो कुल्चिन पुगेको कर्मको फल चाहिँ तपाईँमा पाक्दैन, किनकि मन अगाडि सरेको छैन। तपाईँले तोकेरै मार्छु भनेर आशय लिएर मारेको त होइन, अन्जानवश हुन पुगेको हो त्यो, अन्जानवश, होइन। त्यसकारण भगवानको सम्यक मार्गमा पाप पुण्य भनेको चाहिँ मन प्रमुख हुन्छ। मन प्रमुख, मनले अगुवाई गरेपछि अनि शरीर र वचनबाट हुन गएको कर्म चाहिँ अनि पाप पुण्य बन्छ। अन्यथा शरीर र वचनले मात्रै भुलचुकमा गर्न पुगेको त्यस्ता चाहे राम्रो काम नै किन नहोस्, चाहे नराम्रो काम नै किन नहोस्, त्यो पाप पुण्य बन्दैन। जस्तै एउटा भन्ज्याङमा, डाँडाको भन्ज्याङमा बिसाउने होला, त्यहाँ लाँकुरीको रुख होला, कोही मान्छे भारी बोकेर आएर
त्यस रुखको छहारीमा ऊ भारी बिसाएर थकाइ मार्छ, लाँकुरे रुखले उसलाई छहारी दिन्छ। छहारी दिए बापत त्यो लाँकुरे रुखलाई कुनै पुण्य हुँदैन। बरु त्यो लाँकुरे रुख रोप्ने व्यक्ति को थियो, त्यो बिसाउन बनाउने व्यक्ति को थियो? उसले चाहिँ मैले आज यहाँ बिसाउनी बनाएर लाँकुरीको रुख रोपेर भोलि धेरै प्राणीहरूको कल्याण हुन्छ नि भन्ने खालको सोच राखेर गरेकोले त्यो बरु उसले चाहिँ पुण्य पाउँछ। लाँकुरे रुख स्वयंले पुण्यको भागीदार हुने अवसर छैन, किनकि लाँकुरेको रुखमा मन छैन, आशय छैन। त्यस्तै कोही व्यक्ति आएर लाँकुरीको रुख मुनि आएर छहारीमा थकाइ मारिरहेछ भने अचानक तुफान, हुरी बतास विभिन्न कारणवश दुर्घटना भएर लाँकुरीको रुख ढलेर त्यो मान्छेलाई किच्यो र त्यो मान्छे मर्यो भने त्यसलाई मारेको पाप लाँकुरीको रुखलाई हुने छैन, किनकि उसले त्यो मान्छेलाई मार्छु भनेर मारेको पनि होइन। त्यसकारण पाप र पुण्य भनेको चाहिँ मन हुने व्यक्तिबाट मात्रै हुन्छ। जोसँग मन छ उसले मात्रै गर्न सक्छ, मन नहुनेले गर्न सक्दैन। पाप र पुण्य काम हुन गए तापनि त्यो पाप र पुण्यको फल पाक्छ नै भन्ने पनि ग्यारेन्टीसँग भन्न सकिँदैन, किनकि त्यो पाप र पुण्यको फल पाक्नलाई पाप र पुण्य गर्ने व्यक्तिले त्यो कर्म गर्दाखेरि सुरुदेखि अन्तिमसम्म निर्धक्कसँग गरेको हुनुपर्छ। निर्धक्कसँग गरिसकेपछि त्यसको फल पुरै पाक्छ, चाहे पाप होस् चाहे पुण्य होस्। नचाहँदा नचाहँदै पनि एउटा विवश भएर र बाध्यता भएर गर्न पुगेको छ भने त्यसको फल पुरै पाक्छ भन्ने ग्यारेन्टी छैन। यसको लागि म उदाहरण दिन्छु। अजातशत्रु, राजा अजातशत्रु भगवान बुद्धका मित्र राजा बिम्बिसारका सुपुत्र थिए। उनले आफ्ना धर्मात्मा पिताको हत्या गर्छन्। उनले आफू निर्धक्क भएर हत्या गर्यो जस्तो त लाग्दैन। देवदत्तको कुसङ्गतमा परेर उनले पिताको हत्या गर्छन्। हत्या गरे त पनि पछि उनको चेतना खुल्छ, उनलाई बडा पश्चाताप हुन्छ र उनी बुद्ध शरणमा जान्छन् र भन्छन् कि मैले यस्तो धर्मात्मा पिता मात्रै नभएर धर्मात्मा पिताको मैले हत्या गरेँ, म त महापापी हुँ। अब त मलाई कुनै अवसर पनि छैन होला, राम्रो पक्षको केही अवसर छैन होला भन्दाखेरि भगवानको एउटा वचन छ, देवदत्तलाई अवसर छैन, किनकि उनले जानी जानेर निर्धक्कसँग यस्तो हत्या गराए भने तिमी चाहिँ उनको लैलैमा लाएर गरेकोले तिमीले निर्धक्कैसँग गरेको अलिकति छैन भनौँ न एक किसिमले। त्यसका कारण तिमीलाई अवसर छ, त्यसबाट मुक्त हुने अवसर छ भनेर भगवानले आज्ञा भएको छ। त्यसकारण विवश भएर बाध्यता भएर अरूको लैलैमा लाएर पाप गर्न पुगे तापनि भोलि उसको चाहिँ चेतना खुल्यो हैन, गर्न नहुने काम गर्न पुगिस् भनेर मनमा पश्चाताप जाग्यो भने उसले अवसर छ, ऊ त्यसबाट उम्किने अवसर हुन्छ। यस्ता थुप्रै घटनाहरू भगवान बुद्धका जीवनमा र त्यसपछि पनि थुप्रै घटनाहरू घटेका छन्। तसर्थ पाप नगर्नु भनेर जुन भगवानले आज्ञा भयो, यसको मतलब पाप गर्ने सोच आशयबाट दूर रहनु भन्न खोज्नु भएको हो। त्यसरी हामी आफैलाई बचाउन सक्छौँ। हाम्रो शरीर मन वचनलाई पाप गर्नबाट बचाउन सकिन्छ।
पाप नगरेर पनि सुखी जीवन जीवित रहन सकिन्छ, जिउन सकिन्छ। त्यसै नै भगवानले कुशल कर्मको सञ्चय गर्नु भन्नुभएको छ। गर्मीयाममा तराई भेगमा एकदमै गर्मी हुने गर्दछ। त्यस्तो गर्मी भएको बेलामा एउटा रुख छारी मुनि गएर बस्दाखेरि शीतल हावा रुखको पत्ताबाट तपाईंसम्म पुग्छ, शीतलता पुग्छ। त्यो त्यति तपाईले पाउनु पनि तपाईले कुशल कर्म गरेकै पुण्यकै फल हो रे। एउटा हिन्दी भाषामा कहावत छ, बिन कारण के पत्ते तक हिलते नहीं। कारण बिना त्यो पत्ता हिलेको होइन। तपाईले काहीँ न कतै केही राम्रो कर्म गर्नुभएको छ, त्यस बापत त्यस्तो उखरमौलो गर्मीमा तपाईले शीतल हावा प्राप्त गर्नुभयो। त्यसकारण भगवानले आज्ञा भएको छ, सक्दो किसिमले कुशल कर्मको सञ्चय गर्नु। यही नै तिम्रो लागि सारथी हुनेछ। जीवित छँदाखेरि पनि, मर्दाखेरि पनि, परलोकमा पनि। यही नै तपाईको लागि पक्का साथी बन्नेछ। अरू सबै अहिले क्षणिक मात्रै हुन्। चाहे श्रीमान श्रीमती, छोरा छोरी, आमा बाबु, हैन, आफ्ना कुटुम्बहरू, छर छिमेकी सबै क्षणिक मात्रै हो। त्यो धेरै टाढासम्म साथ रहन सक्दैन। साथ रहन चाहेर पनि उसले तपाईलाई छोडिदिन्छ। त्यो सम्भवै छैन। यदि साथ रहने हो भने त्यो प्रकृतिको विरुद्धमा गएको हुन्छ। प्रकृतिको नियमको कानुन, प्रकृतिको कानुनको विरुद्धमा गएको हुन्छ। त्यो सम्भवै छैन। त्यसकारण भगवानले तिमी आफ्नो भविष्य उज्यालो चाहन्छौ भने कुशल कर्म सक्दो किसिमले गर्नु, चाहे त्यो सानो नै किन नहोस्, हैन। जति गरे उति तिम्रो भलो हुनेछ। त्यसको लागि पनि मनै पहिलो कुरा आयो। मनलाई रूपान्तरित गर्नु पर्यो, मनलाई सच्याउनु पर्यो, मनको मैल फ्याँक्नु पर्यो, दूर गर्नु पर्यो। अनि तपाईँ सुखी हुनुहुन्छ। अहिले तपाईँले यो मैले भनेको पुगेन, त्यो भनेको पुगेन, यस्तो पूजा गरिदिनु पर्यो, उस्ता पूजा गरिदिनु पर्यो, यस्तो ज्योतिष हेरिदिनु पर्यो भनेर मात्रै त्यो सबै पुरा हुनेवाला छैन। त्यसको पछाडि त कर्मको ठुलो खेल भइरहेको हुन्छ। तपाईले कस्तो कर्म गर्नुभएको छ, त्यो कर्मको मुताबिक कर्म सबै तयार भएर पनि केही कारणवश त्यसको फल पाक्न सकिरहेको छैन भने अनि पूजाआजा गरेर यता गरेर त्यो सम्भव हुन्छ। तर कर्मै गरेको छैन, बिउ नै रोपेको छैन भने जतिसुकै पूजा गरेर पनि त्यहाँ बिरुवा त उम्रिनुवाला छैन। पहिले बिउ त रोपेको हुनु पर्यो नि। तसर्थ भगवानको सम्यक मार्गमा सक्दो किसिमले पापलाई छोड्नुपर्ने, सक्दो किसिमले कुशल पुण्य कर्म सञ्चय गर्नुपर्ने। अब पाप र पुण्यबाट पर अर्को एउटा कुरा छ। त्यो प्राप्त गर्नको लागि मनको मैल पखाल्नु पर्ने हुन्छ। त्यो हो निर्वाण। त्यो पाप र पुण्यबाट टाढा, मतलब त्यो अर्कै किसिमको हो। त्यो फेरि भगवानको सम्यक मार्गमा पाप पुण्य भन्दा पनि माथि गएर निर्वाण प्राप्त गर्नु छ। निर्वाण पनि 3 किसिमका हुन्छन्। अरहतको निर्वाण, प्रत्येक बुद्धको निर्वाण र सम्यक सम्बुद्धको निर्वाण। कुनै पनि नि निर्वाण प्राप्त गर्नलाई त्यो माथि जानुपर्ने हुन्छ। पाप पुण्यबाट माथि उक्लिनु पर्ने हुन्छ। पापलाई त छोड्न परेको, पुण्यलाई केही खुड्किलो बनाउन सकिन्छ। पुण्यको खुड्किलोमा चढेर अनि माथि जानुपर्ने हुन्छ, जहाँ निर्वाण प्राप्त हुन्छ।
निर्वाण प्राप्त नगरेर त्यो पुण्य मात्रै गर्यो भनेदेखि सुख त पाइन्छ, तर सुख भोग गर्नलाई एउटा चोला त लिनु पर्यो, फेरि एउटा चोला त चाहियो। त्यो चोला कस्तो हुन्छ? ऊ यस्तै हुन्छ, हाड मासु रगत पिप रगत आदि आदिले थुप्रेको डङ्गुरो भएको एउटा कुरो त लिनु, चोला त लिनु पर्यो। अनि त्यो पुण्यको फल भोगिसके फेरि सक्यो, फेरि समस्या हुन्छ। त्यसकारण समस्याको समाधान नै गर्ने हो भने निर्वाणै प्राप्त गर्नुपर्ने हुन्छ। समस्याको समाधान पूर्ण रूपमा गर्ने हो भने सम्मा सम्बुद्धत्वको निर्वाणै प्राप्त गर्नुपर्ने हुन्छ। त्यसकारण यस महायान सूत्र अलङ्कारले तपाईलाई के प्रेरणा दिन्छ भन्दाखेरि समस्याको समाधान पूर्ण रूपमा गर्ने प्रेरणा दिन्छ। त्यसको लागि हाम्रो पुग्नु पर्ने बिन्दु भनेको सम्मा सम्बुद्ध भूमि नै हो। सम्मा सम्बुद्ध भूमिमा के हामी पुग्न सकिन्छ? सकिन्छ, किनकि हामीहरूसँग बुद्ध हुने बिउ छ। बुद्ध हुने बिउ छ अरे, हरेक प्राणीहरूसँग छ अरे, चाहे त्यो पशु प्राणी नै किन नहोस्, मान्छे त परै जाओस्, पशु प्राणी नै किन नहोस्, सबैसँग बुद्ध हुने बिउ छ। अब यो कसरी पुष्टि हुन्छ त हामीसँग बुद्ध हुने बिउ छ भनेर? यो बुझ्न नितान्तै जरुरी छ। यो हचुवाको भरमा भनेको होइन, यो दन्त्य कथाको भरमा भनेको होइन, यो एउटा चाहिँ पौराणिक कथाको भरमा भनेको होइन। यसलाई चाहिँ युक्तिसङ्गत प्रयोग गरेर होइन, चिरफार गरेर सत्य तथ्य पत्ता लागेर अनि विश्वास गरियो। त्यसकारण हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ, किनकि हरेक प्राणीहरूसँग मन छ। कारण यही नै हो, मन छ। मन भइसकेपछि मनको स्वभाव कस्तो छ त? कुरो यहाँनिर आउँछ। अहिले हाम्रो मनमा राग रिस मोह लोभ लालच ईर्ष्या डाह विविध नकारात्मक सोचले चाहिँ ग्रसित भइरहेको हुन्छ। के त वास्तवमै हाम्रो मनको स्वभाव त्यो हो त? वास्तवमै मनको स्वभाव यस्तो राग रिस मोह त होइन। राग रिस मोह लोभ लालच त मनको नक्कली स्वभाव हो, नक्कली पक्ष हो। मनको सक्कली पक्ष त प्रभासर हो। मनको सक्कली पक्ष प्रभासर हो। प्रभासर भनेको निर्मल, कुनै खोट छैन। एक किसिमले भनौँ भने बुद्ध समान जस्तै हो। बुद्धै त अहिले भने नहालौँ, त्यसलाई बुद्धको बिउ भनिन्छ। अनि राग रिस मोह यिनीहरू के हो? यिनीहरू चाहिँ मनको अस्थायी स्वरूप हो, अस्थायी स्वरूप हो। अस्थायी स्वरूप किन हो? किनकि यिनीहरू हटाइमा हटाउन सकिन्छ। राग रिस मोह मनबाट हटाइमा हटाउन सकिन्छ। कसरी? किनकि यिनी यो राग रिस मोहहरू टिक्ने जुन जग छ, त्यो जग चाहिँ अस्थायी छ, अस्थायी हो। स्थायी चाहिँ मनको वास्तविक स्वरूप हो, त्यो चाहिँ प्रभासर हो। त्यो चाहिँ बुद्ध हुने बिउ हो। त्यो मनको प्रभासर चाहिँ सम्पूर्ण प्राणीहरूसँग छ। त्यसलाई बुद्ध हुने बिउ भनिन्छ। भगवानको भाषामा यसलाई तथागत गर्व भनिन्छ। त्यो भएर नै भगवान बुद्धले हामीहरूलाई ज्ञान सुनाउनु भएको हो। अन्यथा धम्म देशना गरिन जरुरी छैन। किनकि हरेक प्राणीहरूसँग बुद्ध हुने बिउ छ, त्यो जग्गामा बुद्ध हुन्छ भन्ने कुरा भगवानले जान्नुभयो र अनि उहाँले धम्म देशना गर्नुभयो। यदि बुद्ध हुने बिउ नहुँदो हो त कुनै पनि चिज पैदा हुनलाई, उत्पन्न हुनलाई फल अनुसारको बिउ हुनुपर्छ, नत्र त्यो फेरि प्रकृतिको विरुद्धमा जान्छ। स्याउ उत्पन्न गर्नलाई स्याउकै बिउ हुनु पर्यो,
खोर्सानी उत्पन्न गर्नलाई खोर्सानीकै बिउ हुनु पर्यो। यदि त्यसो नभएर स्याउ रोपेर खोर्सानीको आशा गर्नु र खोर्सानीको बिउ रोपेर स्याउको आशा गर्यो भने गर्नु भनेको त्यो चाहिँ प्रकृतिको विरुद्धमा जान्छ, त्यसलाई मूर्ख भनिन्छ। त्यसकारण यदि बुद्धत्व प्राप्त गर्नु छ भने उसमा बुद्ध हुने बिउ हुनैपर्छ। बिउ बिनाको फल त हुँदैन। कुनै पनि कुरा उत्पन्न गर्नलाई हेतु प्रत्यय चाहिन्छ। हेतु भनेको बिउ जस्तो, प्रत्यय भनेको चाहिँ अब मलजल जस्तो। अब बुद्ध हुने बिउ त हामीले बनाउनु परेन, हामीसँग पहिलेदेखि नै छ, अनादिकालदेखि नै छ। बुद्ध हुने बिउ त हामीले नयाँ ल्याउनु जरुरी पनि छैन, हामीसँगै रहेछ भने अहिले हामीले थाहा पायौँ। अब त्यसलाई प्रत्यय चाहियो। प्रत्यय भनेको चाहिँ मलजल हाल्ने भने जस्तै बिउबाट बिरुवा उमारेर मलजल हाल्ने जस्तै गरेर प्रत्यय चाहियो। त्यो प्रत्यय चाहिँ अहिले हाम्रो अभ्यास साधनाहरू हो। तसर्थ यो अभ्यास साधनाबाट बुद्ध हुने बिउलाई उमार्नु छ। त्यो उम्रिने क्रमलाई नै भूमि मार्ग भनिएको हो। कति उम्रियो त? पसाएको पसाएन, टुसा आयो कि टुसा आएपछि पसाएको पसाएन, त्यसपछि हाँगा लाग्यो कि लागेन, फुल फुल्यो कि फुलेन, फल फल्यो कि फलेन। फल फल्यो भनेपछि बुद्ध भयो। र त्यो बिचको अवस्थालाई यहाँ भूमि मार्ग भनिन्छ, होइन? 10 भूमि 4 मार्गका कुराहरू आउँछन्। एवं प्रकारले सचित्त परियोदपनम राङ्गी सम्ने यौसुदुल, त यो काम चाहिँ यो मनलाई रूपान्तरित गरेर मनको वास्तविक अवस्थामा पुग्न सकेमा मात्रै यी कुराहरू प्राप्त हुने हो। नत्र मनको नक्कली अवस्थामा रहेर समस्याको समाधान कहिले पनि हुँदैन। मनको नक्कली अवस्था भनेको राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाह जति पनि छन्, परिकल्पनाहरू अधिकांश यी सबै मनका नक्कली स्वरूपहरू हुन्, अस्थायीहरू हुन्। यही अस्थायीले हामीले चाहिँ स्थायी भन्ने भ्रममा परेर, यही नक्कलीले सक्कली हो भन्ने भ्रममा परेर नि हामी अनादिकालदेखि भवचक्रमा फोकटमा दुःख भोग्दै आइरहेका छौँ। अझै पनि यो कुरो बुझेन भने अब भविष्यमा कति भोग्नुपर्ने हो यसको कुनै अन्त छैन। डरलाग्दो छ कुरो, हाम्रो जीवनयात्राको कुरो डरलाग्दो छ, यसको कुनै अन्त छैन। अनन्तसम्म नाक काटिने छ, जिब्रो निकालिने छ, आँखा निकालिने छ, छाला तरिने छ, मुटु निकालिने छ, हड्डी फोरिने छ, गिदी खाइदिन्छ। एकपल्ट होइन, 2 पल्ट होइन। यदि यो बुद्ध हुने बिउलाई हामीले जगाएर उम्किन सकेनौँ भने यो अप्रिय घटना जुन हामी अनादिकालदेखि भोग्दै आइरहेका छौँ यो झन्झनै दर्दनाक हुँदै जान्छ। त्यसकारण अहिले पाएको यस दुर्लभ अमूल्य मानव चलालाई यस चिरिप्प पारेर झिरिप्प हुने छोटो चोलालाई नै सर्वस्व ठानेर यो मानव देहलाई समाप्त पार्नु चाहिँ तपाईँले आफूलाई ठुलो धोका दिएको हुनेछ। किनकि यो मानव चोला त बुद्धसम्म पुर्याउने चोला हो नि त। त्यस्तो महान चोलालाई तपाईँले एउटा चाहिँ सानो एउटा चाहिँ कमसल सुखलाई त्यति प्राप्त गर्नको लागि यसलाई समर्पित गरेर टुङ्ग्याइदिनु भयो भनेदेखि त्यो ठुलो घाटा लागेको हुनेछ। त्यसैले हामीले बेलैमा चेतना जगाउन जरुरी छ। गर्नुपर्ने काम त धेरै छ, यो संसारिक कामहरू। त संसारिक काम त थोरै समयको लागि मात्रै हो। अगाडि यात्रा एकदम लामो छ, यात्रा अति नै लामो छ। त्यो यात्रा भयानक हुनसक्छ यदि अहिले नै हामीले यसलाई सही ढङ्गसँग यस मानव चोलालाई सदुपयोग गरेनौँ भने त्यो यात्रा
अहिले हामी सोच्न पनि सक्दैनौँ। हामी बेहोस हुन पुग्छौँ त्यो परिस्थिति देखेर। अहिले हाम्रो गराई सोचाइ अनुसार देखेर हाम्रो भविष्य अन्धकार छ। त्यसैले बेलैमा बुद्धि पुर्याएर बुद्धिमान व्यक्तिले आफ्नो भविष्य उज्यालो पार्नु छ। र अतिरिक्त रूपमा यो बताएर अब हामी मूल विषयमा जाउँ, महायान सूत्र अलङ्कारको धम्मदेशनामा। महायान सूत्र अलङ्कारको धम्मदेशनामा अहिले हामी 20औं अध्यायमा छौँ, 20औं होइन 21औं अध्यायमा छौँ। अन्तिम अध्याय हो यो। यसमा अब विशेष गरेर हामीले यहाँ के अरे बुद्ध हुने बिउलाई कसरी चाहिँ अगाडि उमार्ने, मलजल गर्ने भन्ने कुरोहरू नै हो। अनि त्यहाँबाट अब सद्गुणहरू देखा पर्न थालिहाल्छन्। के कस्ता सद्गुणहरू देखा पर्छन् भन्ने कुरोहरू नै हो। त्यसको लागि यो महायान सूत्र अलङ्कारले फेरि बोधिसत्व यानमा जोड दिएको छ। श्रावक यान र प्रत्येक बुद्ध यानलाई त्यति जोड दिएको छैन, किनकि यहाँ चाहिँ अब सम्मासम बुद्ध भूमिमै पुग्ने भनिसकेपछि अरू यानका कुरा गर्नु आवश्यक पनि रहेन। यहाँ त सम्मासम बुद्ध हुने मार्ग के हो त्यसलाई चाहिँ जोड दिनु छ। त्यस कारण सम्मासम बुद्ध हुनुको लागि बोधिसत्वको मार्गको बारेमा कुरा भइरहेको छ। बोधिसत्वको बारेमा जुन दिनदेखि हामीले डोला फेन्चरसँगै डुपर्स्योक बुद्ध भव्य जगत हिताय भनेर 3 पल्ट वाचन गर्यौँ, त्यो दिनदेखि नै हामी चाहिँ बोधिसत्व भइसकेका छौँ। र बोधिसत्व भइसकेपछि अभ्यास गर्ने क्रममा अनि बोधिसत्वहरूले यो जान्दछन् कि जति जति अरूको हित गर्दै गयो त्यति त्यति आफ्नो हित पनि भइरहेको हुन्छ, यो उसले जान्दछ। त्यति मात्रै होइन, अरूको सुख अरूको हित नै आफ्नो हित हो भन्ने कुरा उसले चाहिँ प्रष्ट जानिसकेको हुन्छ। त्यसैले उसले अरूको हित गर्दाखेरि त्यसको बदलामा केही चाहन्छ भन्ने कुरा पनि रहेन, किनकि उसले आफ्नो हित गरिरहेको छ। अरूको हित नै आफ्नो हित भनेर उसले जानिसक्यो हैन। तपाईँले खाना खाएको बदलामा मैले केही पाउँछु कि भन्ने तपाईँ आशा गर्नुहुन्छ त? आशा गर्दैन नि त। त्यस्तै यी बोधिसत्वहरू पनि यो भावी बुद्ध भविष्यमा गएर बुद्ध हुने व्यक्तिहरूले जब अरूको चाहिँ हित गर्छन् भने त्यही नै आफ्नो हित हो भन्ने कुरा चाहिँ उसले स्वीकारिसकेको हुन्छ। उसको जीवन मात्र अरूको लागि जीवित रहन सिकेको हुन्छ। सास धरि अरूको लागि नै फेरेको हुन्छ। सास लिँदाखेरि पनि अरूको हितको लागि नै लिएको हुन्छ। हरेक क्रियाकलाप सुत्ता उठ्दा बढ्दा हिँड्दा उसको जीवन जीवित नै अरूको लागि रहेको हुन्छ। आफ्नो लागि भने उसले के पनि स्वीकार गरेको हुँदैन। त्यस्तो किसिमले उसले आफ्नो जीवनलाई चाहिँ अगाडि बढाएको हुन्छ। यसरी अगाडि बढाउँदाखेरि अनि ती बोधिसत्वहरूले उच्च कोटिका ध्यान, ती साधक साधिकाले उच्च कोटिका ध्यान प्राप्त गरिसकेको भए तापनि हैन, अथवा उच्च कोटिको ध्यान प्राप्त नगरिसकेको भक्कर सिकारु हुँदाखेरि पनि उसले पाप कर्म गर्ने छैन। कदाचित पाप कर्म गर्ने छैन र उसले कुशल कर्मलाई जोड दिनेछ। त कुशल कर्म गरेको कारणले र माथिल्लो धातुको ध्यान प्राप्त नगरेको कारणले उसको जन्म त काम धातुमै हुन्छ नि त, तर राम्रो चोलामा हुन्छ। राम्रो चोलामा हुन्छ। काम धातुमै जन्म भए तापनि भलै त्यस्ता रूप अरूप धातुका ध्यान प्राप्त नगरिसकेको भए तापनि काम धातुमै जन्म लिए तापनि राम्रो कोखमा चोला लिन्छ उसले हैन। त्यस्तो अवसरहरू पाइरहेको हुन्छ। यदि उसले रूप धातु अरूप धातु जस्ता
माथिल्लो धातुका ध्यानहरू प्राप्त गरिसकेको छ भने हैन माथिल्लो धातुमा त्यति रहन चाहँदैन। आफ्नो प्रणिधान प्रार्थनाको कारणले आफ्नो समाधिको बलले काम धातुमा चाहेरै जन्म लिन्छ र अरूको हित गर्छ। उसले पाप कर्म कहिले पनि नगर्ने भएकोले नर्क प्रेत पशुमा उसको जन्म कहिले पनि हुनु पर्दैन। तापनि यदि उसले नर्क प्रेत पशु लोकमा जन्म लिएर कसैको उद्धार हुनेवाला छ भने उसले चाहेर ऊ त्यहाँ जान सक्छ, मात्र अरूको उद्धार लिनको लागि, गर्नको लागि, न कि पाप कर्मले। त्यस्तो किसिमले चाहिँ यो साधना मार्गमा अप्नाइएको हुन्छ। बुझ्नु भने कि छोटकरीमा भन्यो भने भनौँ न अब हेर्नुहोस् है त, बौद्ध धर्ममा 3 धातु छन्, काम धातु, रूप धातु, अरूप धातु भनिन्छ। काम धातु भनेको चाहिँ अहिले हामी बसेको हाम्रो चोला होस् अथवा हामी बसेको ठाउँहरू होस्, यी सबैले काम धातु भन्छन्। यसमा अब धेरै चोलाहरू छन्, यसमा स्वर्गलोकदेखि लिएर थुप्रै छन् यसमा, होइन। यसलाई काम धातु भनिन्छ। जहाँ पञ्चकाम गुण प्रति आसक्ति भएर रहन्छ यसलाई काम धातु भनियो। त्यसपछि माथि गएर रूप धातु भनिन्छ, अर्को भाषामा ब्रह्मलोक पनि भनिन्छ। फेरि अहिले हाम्रो यो ब्रह्मा विष्णु महेश्वर भन्ने ब्रह्म र यहाँ अहिले मैले भनिरहेको ब्रह्मा बिल्कुलै फरक कुरो हो। ब्रह्मलोक भनिन्छ, 17 भुवन छ, त्यसलाई चाहिँ रूप धातु भनिन्छ। त्योभन्दा माथि फेरि अरूप धातु, जहाँ रूप नै छैन, जहाँ निराकार छ, त्यसमा चाहिँ अब स्थान नभए तापनि अब के अरे अवस्था भनौँ न, मनको अवस्था, 4वटा अवस्थाहरू हुन्छन्। हो, यस्तो धातुहरू हुन्छन्। अब काम धातुमा जन्म लिने चाहिँ कर्मले लिएको हो भने रूप धातु र अरूप धातुमा जन्म लिन चाहिँ त्यहाँ पनि कर्मै हो, तापनि त्यहाँ चाहिँ यस्तो कर्म गरेको हुनुपर्छ कि समर्थ ध्यान प्राप्त गरेको हुनुपर्छ, तब मात्रै त्यहाँ जन्म लिन सकिन्छ। अन्यथा कर्म गर्दैमा त्यहाँ जन्मने भन्ने कुरा हुँदैन। तर काम धातुमा चाहिँ अब खराब कर्म गर्ने पनि अब सबैको जन्म यहीँतिरै हुने हो। त्यसकारण अब सम्मासम बुद्धको भुवनमा जानको लागि, बुद्ध भूमि प्राप्त गर्नको लागि यस बोधिसत्वको मार्गमा लाग्ने व्यक्तिहरू भलै उसले रूप धातु र अरूप धातुमा पुग्ने ध्यान गरि नसकेको भए तापनि उसले अकुशल कर्म गर्ने छैन। उसले कुशल कर्म गर्छ। कुशल कर्म गरिसकेपछि ऊ नर्क प्रेत पशुमा जानु पर्दैन र काम धातुमै जन्म लिए तापनि राम्रो जन्म लिन्छ, उसले सुगतिमा जन्म हुन्छ उसको, होइन। अब त्योभन्दा माथिल्लो स्तरको बोधिसत्वहरू जसले चाहिँ समाधि ध्यानहरू प्राप्त गरेका छन्, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, आकाशनान्त यातन, विज्ञानान्त यातन, आकिञ्चन यातन, नाम नैवसँग यातन जस्ता ध्यान प्राप्त गरिसकेको छ भने त पनि महाकरुणा उत्पन्न गरेर, होइन, महाकरुणा उत्पन्न गरेर र त्यो ध्यानले त्यहाँ जानलाई रोकेर, होइन, ब्रह्मलोक र अरू धातुमा जानलाई रोकेर काम धातुमा नै जन्म लिएर अरू प्राणीको हित गर्न सक्षम हुन्छन्। त्यस्ता महत्त्वपूर्ण ध्यानहरू उनीहरूमा प्राप्त भएको हुन्छ, होइन। ऊ चाहिँ काम धातुमा जन्म लिने तत्त्व त्यागिसकेको भए तापनि महाकरुणाको कारणले र प्रार्थनाको कारणले प्राणीको हितार्थ कल्याणार्थ काम धातुमा, होइन, चाहेर जन्म लिन सक्छ। यति मात्रै होइन, उसमा यस्तो रीति प्रातिहार्य पनि हुन्छ। त्यस्तो रीति प्रातिहार्यको कारणले आफू काम धातुमै रहे तापनि आफू जस्तै रूप र निर्मित काया बनाएर तुषिता भुवन, होइन, तुषिता भुवन आदिहरूमा पनि जन्म लिएको लीला देखाउन सक्छ र अरूको हित गर्छ। यो थियो एउटा सामान्य बोधिसत्व
जसले आर्य भूमि प्राप्त गरिसकेको छैन, अहिले आर्य भूमि प्राप्त नगरेको भए तापनि यस्ता सद्गुणहरू उसले हासिल गरिसकेको हुन्छ। त्यसपछि जब ती बोधिसत्वहरू आर्य भूमि प्राप्त गर्छन्, त्यहाँबाट त झनै यस्ता सद्गुणहरू त असीम असीम अचिन्तनीय सद्गुणहरू प्राप्त गर्दै जानेछ। यसको लागि यहाँ भूमिको बारेमा अलिकति कुरा गर्न जरुरी छ। यहाँ भूमि भूमि भनी धेरैपल्ट यो नाम आइसकेको छ। भूमि भूमि भन्छ हामीले, भोट भाषामा यसलाई साह भनिन्छ। अब यो भूमिको अर्थ चाहिँ यहाँ विद्वानहरूको भनेअनुसार महाकरुणा, अहिले हामी यहाँ बोधिसत्व भूमिको बारेमा कुरा गर्दैछौँ है। फेरि महाकरुणाले सम्पन्न भएको र शून्यता बोध गरेको, शून्यता बोध गरेर पनि, शून्यता प्रत्यक्ष बोध गरेर पनि महाकरुणाले सम्पन्न भएको लाई भूमि भनिन्छ, हैन? भूमि भनिन्छ। अथवा यसको शब्द अर्थ निरुक्ति भनौँ कि शब्दको अर्थ चाहिँ भूमि भन्यो के रहेछ भन्दाखेरि चाहिँ जति पनि प्राप्त हुनुपर्ने सद्गुणहरू छन्, ती सद्गुणहरूको आधार बनेकोले भूमि भनिन्छ। भोलि गएर सम्मा सम्बुद्धत्व प्राप्तसम्मको सद्गुणहरूलाई थेग्न सक्ने आधार भएकोले भूमि भनिन्छ। जसरी पहाड, हिमाल, महासमुद्र, बोट बिरुवा अनि जैविक अनि निर्जीव सबै कुरालाई थाम्न सक्ने पृथ्वीलाई भूमि भनिन्छ। यहाँ पनि त्यस्तै कुरा हो, सद्गुणहरूलाई थाम्न सक्ने आधार भएकोले भूमि भनिन्छ। र वास्तवमा आर्य भूमि भनेको चाहिँ शून्यताको प्रत्यक्ष दर्शन पाएर महाकरुणाले सम्पन्न हुनु नै यहाँ आर्य भूमि हो। हैन? अब यो आर्य भूमिको बारेमा अलिकति यहाँ हामी बताउँ। अब यसमा बोधिसत्व भूमि 10 छन् अनि 11औं सम्मा सम्बुद्ध भूमि नै हो सूत्र अनुसार। अब यो बोधिसत्व भूमिको मापदण्ड के कति हो त? कहाँबाट कहाँसम्म प्रथम भूमि, कहाँबाट कहाँसम्म द्वितीय भूमि, यसलाई कसरी छुट्याउन सकिन्छ यो पनि अलिकति हामीले बुझ्नै पर्ने हुन्छ। किनकि भोलि हामी अभ्यास गरेर त्यो भूमिहरूलाई अतिक्रमण गरेर जानुपर्ने हुन्छ, त्यो खुड्किला टेक्दै जानुपर्ने हुन्छ। र हामीलाई अहिलेदेखि थाहा पाउनुपर्छ कि यस्ता यस्ता सद्गुण भएपछि म यो भूमिमा रहेछु भन्ने थाहा पाउनु पनि हुन्छ। त्यसको लागि हैन यसको सीमा, प्रथम भूमि र द्वितीय भूमिको सीमा कसरी भिन्न हुने, भिन्न छुट्याउने सीमाको बारेमा अनात्मा ज्ञान, अनात्मालाई प्रत्यक्ष दर्शन पाएर जुन अनात्मा ज्ञान लाभ हुन्छ, जबसम्म अनात्मा ज्ञान लाभ भइसकेपछि, जबसम्म दुशील को दाग सूक्ष्म किसिमको, अथवा दुशीलै त के पनि हुँदैन, त्यहाँ शील त पुरै सम्पन्न भइसकेको हुन्छ, तैपनि त्यसको एउटा चाहिँ वासना, दुशीलको वासना, सूक्ष्म किसिमको वासनाहरू जानिकन हैन लाग्ने सम्भव रहन्छ, तबसम्म प्रथम भूमि भनिन्छ, पहिलो भूमि। जुन बेला हैन प्रथम भूमि फेरि एकपल्ट सुन्नु होला हैन। अनात्मा ज्ञानको बोध, अनात्मा ज्ञानको चाहिँ लाभ गरिसकेपछि जबसम्म शील हैन, शीलमा दाग, अब शील बिगाऱ्यो भने शीलमा दाग लाग्छ, खोट हुन्छ। शीलमा लाग्ने दाग खोट साना साना सूक्ष्म किसिमका कुराहरू हुन्छन्। त्यस कुराको जानकारी हरदम, हर हमेशा, हर पल भइरहन्छ, सचेत भइरहन्छ।
हैन? सिलमा लाग्ने दाग चाहे त्यो मसिनो किन नहोस्, त्यसबारेमा आफूलाई बचाउनको लागि, दुश्शीलबाट बच्नको लागि जबसम्म हरदम, हर क्षण, हर पल होसमा रहिरहन सक्दैन, तबसम्म प्रथम भूमि हो। जब सक्छ त्यसपछि द्वितीय भूमि हो भनेर यसरी यसको सीमा छुट्याइन्छ, हैन? भन्नुको तात्पर्य भगवानले सिकाएको अनुशासनमा कुनै पनि दाग लाग्ने सम्भावना जबसम्म रहिरहन्छ तबसम्म प्रथम भूमि नै हुन्छ। जब त्यो सम्भावना रहँदैन तब वो द्वितीय भूमिमा पुगिसकेको हुन्छ। त्यसपछि जबसम्म समस्त लौकिक ध्यानमा समापत्ति हुन र श्रुतमय ज्ञान, समस्त श्रुतमय ज्ञानलाई धारण गर्न सक्दैन तबसम्म द्वितीय भूमिमा रहेको मानिन्छ। जब ऊ सक्छ ऊ तृतीय भूमिमा पुगिसकेको हुन्छ। जबसम्म सम्मा सम्बुद्धत्वमा पुर्याउने इन्लाइटनमेन्ट फ्याक्टर, सम्मा सम्बुद्धत्वमा पुर्याउने बोधिका पक्ष हैन, बोधि पक्षका साधनाहरू छन्। यसलाई निरन्तर रूपमा त्यो साधनामा रत भएर रहिरहन सक्दैन तबसम्म तृतीय भूमिमा हो। जब ऊ त्यसमा निरन्तर रूपमा रहिरहन सक्छ तब ऊ चतुर्थ भूमिमा पुगेको मानिन्छ। जबसम्म चार आर्य सत्य, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य, जबसम्म ये चार आर्य सत्य हैन आई जुन तृतीय भूमिबाट चाहिँ कसरी चतुर्थ भूमिमा प्रवेश गर्छ भन्ने बारेमा यो लौकिक समता ध्यान हैन, लौकिक समता ध्यानमा पटक पटक रहन नसक्नु, लौकिक समता ध्यानबाट प्राप्त भएको स्वाद प्रति आसक्ति हुनु, विषय धर्म प्रति आसक्ति हुनु र उपेक्षा समापत्तिमा रहन नसक्नु तबसम्म तृतीय भूमि। जब त्यसमा सक्छ तब ऊ चतुर्थ भूमिमा पुग्छ। त्यसपछि चार आर्य सत्यको भावना गर्दाखेरि सांसारिक पक्ष र नैर्याणिक पक्ष अथवा संसारको पक्षमा र निर्वाणको पक्षमा चित्तलाई रोकेर हैन उपाय कौशल्य सम्पन्न भएर बोधिपाक्षिक अभ्यास गर्न सक्दैन तबसम्म ऊ चतुर्थ भूमि, जब सक्छ ऊ पाँचौं भूमि। अब यहाँ भन्नुको अर्थ के भन्दाखेरि चाहिँ यो संसार हो, यो निर्वाण हो,
निर्वाणमा शान्त छ, संसारमा खतरा छ भन्ने जस्ता यस्ता परिकल्पनाहरूका कुराहरू अझै सम्मा सम्बुद्धको निर्वाण माथिल्लो स्तरको निर्वाणलाई छोडेर र निम्न कोटिको निर्वाणलाई पक्ष लिएर अनि संसारपट्टिको चाहिँ प्रतिलाई पनि हैन पक्ष लिने जस्ता यस्ता कुराहरूलाई चाहिँ रोक्नुपर्ने हुन्छ सम्मा सम्बुद्धत्व प्राप्त गर्नको लागि हैन। सम्मा सम्बुद्धत्व प्राप्त गर्नको लागि त अब अरहतको निर्वाणलाई पनि अतिक्रमण गरेर जानुपर्ने हुन्छ। संसारलाई त अतिक्रमण गर्न पर्यो अरहतको मात्रै होइन, प्रत्येक बुद्धको निर्वाण पनि अतिक्रमण गरेर माथि पुग्नुपर्ने भएकोले जबसम्म यो सांसारिक र यो तल्लो स्तरको निर्वाणलाई रोकेर उपाय कौशल महाकरुणाले सम्पन्न भएर सम्मा सम्बुद्धत्वको निर्वाण प्राप्तिको लागि चाहिँ भावना गर्न सकिरहेको हुँदैन, त्यो भावनालाई निरन्तरता दिन सकिरहेको हुँदैन, तबसम्म चौथो भूमि, जब त्यो भावनालाई उसले निरन्तरता दिन सक्छ तब ऊ पाँचौं भूमिमा पुगेको हुन्छ। त्यसपछि जबसम्म भव संसारप्रति दिक्क मान्ने अनिमित्तता जस्ता गम्भीर विषयमा ध्यान गर्न नसक्ने, ती ध्यानहरूलाई निरन्तर दिन नसक्ने, तबसम्म पाँचौं भूमिमा रहेको मानिन्छ। जब उसले त्यो सक्ने क्षमता प्राप्त गर्छ तब ऊ छैठौं भूमिमा पुग्छ। त्यसपछि जबसम्म हर हमेशा हरदम हैन अनिमित्ततामा ध्यान गरिरहन सकिरहेको हुँदैन तबसम्म छैठौं भूमि। जब त्यो अनिमित्तता भन्ने गम्भीर विषय, अब यस बारेमा हामी पछि भनौँला, निमित्त अनिमित्त भन्ने कुरा हामी पछि भनौँला, अहिले यति बुझौँ। अनि जब उसले चाहिँ अनिमित्तता प्रति अनि ध्यान गर्न सक्षम हुन्छ तब ऊ सातौं भूमिमा पुगेको मानिन्छ। जबसम्म अनभोग रूपमा भनेपछि आफसे आफ परिकल्पनालाई अगाडि नसारिकन म यस्तो गर्न पर्यो नि उस्तो गर्न पर्यो भने जस्तो परिकल्पनालाई अगाडि नसारिकन आफसे आफ निर्विकल्प रूपमा रहेर ध्यान गर्न सक्दैन तबसम्म ऊ सातौं भूमिमा रहेको हुन्छ। जब सक्छ आठौं भूमिमा रहेको हुन्छ। त्यसपछि जब उसले चार किसिमका प्रतिसंवेद भने हामी यो पछि आउँला, चार किसिमका प्रतिसंवेद, अर्थ प्रतिसंवेद, धर्म प्रतिसंवेद, शब्द के भन्नेहरू हुन्छन्। चार किसिमका प्रतिसंवेदलाई बोध गरेर धर्म देशना गर्ने अधिकार प्राप्त हुँदैन तबसम्म ऊ आठौं भूमिमा रहेको हुन्छ। जब उसले त्यो प्राप्त हुन्छ तब ऊ नौं भूमिमा पुगेको हुन्छ। जब उसले भगवानको धम्मकायालाई पूर्ण रूपमा प्राप्त गरेको हुँदैन तबसम्म ऊ के हो जबसम्म उसले धर्मकाया प्राप्त गर्न सकेको हुँदैन र सम्यक विद हुँदैन तबसम्म ऊ नौं भूमिमा, जब हुन्छ ऊ चाहिँ दशौं भूमिमा पुग्यो हुन्छ। र त्यसपछि निर्मित काया लगायत प्राप्त गर्ने अधिकार पाएर समस्त विषय प्रति बिना रोकटोक जान्ने ज्ञान उत्पन्न हुँदैन तबसम्म ऊ दशौं भूमिमा हुन्छ। जब त्यो उत्पन्न हुन्छ तब ऊ चाहिँ बुद्ध भूमिमा पुगेको हुन्छ, 11औं भूमिमा भनेर हामीले यसलाई मोटामोटी आज हामी चस्स छोएका मात्रै हौँ र यसलाई राम्रैसँग चाहिँ हामी बुझ्ने कोसिस हामी भोलि गर्नेछौँ। आज अलिकति यति चस्स छोइहाल्नु भनेर मैले छोएको मात्रै हो। भोलि हामी भूमिको बारेमा राम्रैसँग कुरा गर्नेछौँ। हस्त यति भन्दै
आजको धर्मदेशनालाई यहीँ विश्राम दिन चाहिँ पुण्य परिणाम गरौँ सोनम दिए थम्चे सिब ये थुम्ने ये पे दनाम फम्जे ने के गा नाचे बलों ठुप सिबे सोलेन डोवा डोलो वरा इशु